नमस्ते टेक्निकल फ्रेन्ड्स साथीहरू, हजुरहरूलाई मैले सदा झै क्वालिटी कन्ट्रोल र ल्याबोरेटरी सम्बन्धी विभिन्न इक्विपमेन्ट टेस्ट र सिभिल इन्जिनियरिङ एक्टिभिटिज, विशेष गरी क्वालिटी कन्ट्रोल जस्ता सिभिल इन्जिनियरिङ नलेजेबल भिडियो हजुरहरूलाई सम्प्रेषण गरिरहेको हुन्छु। यही क्रममा आजभोलि धेरै चल्तीमा र कन्ट्र्याक्टरले अथवा कुनै पनि निर्माण व्यवसायीले कन्स्ट्रक्सन स्ट्रक्चरहरू कस्तो किसिमको बनायो भनेर फिल्डमै चेक गर्ने प्रविधि नेपालमा पनि भित्रिएको छ, जसलाई चाहिँ कुनै पनि कन्क्रिटको भित्र त्यसको स्ट्रेन्थ कस्तो छ, त्यसको रेसियो कस्तो छ र कम्प्रेसिभ स्ट्रेन्थ लोड बियरिङ गर्छ गर्दैन अथवा स्पेसिफिकेसनमा आउँछ आउँदैन, चिटिङ गर्यो कि अथवा के छ भनेर फिल्डमै गएर चेक गर्ने प्रावधानहरू नेपालमा पनि भित्रिएको छ। जसमध्ये एकदमै भरपर्दो एउटा प्रविधि हो रिबाउन्ड ह्यामर। आदरणीय टेक्निकल साथीहरू, तपाईँहरूलाई म यसको बारेमा आज केही भन्न लागिरहेको छु है त। आदरणीय साथीहरू, तपाईँहरूले एकदम ध्यान दिएर बुझ्नुहोला। र rebound hammer aim to assess the likely compressive strength of concrete by using round hammer as per IS 13311 पार्ट 1992। आदरणीय साथीहरू, रिबाउन्ड ह्यामरले चाहिँ विशेष गरी कन्क्रिटमा कम्प्रेसिभ स्ट्रेन्थको काम गर्छ। यसले चाहिँ कति कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ कस्तो छ, यसको चाहिँ कम्प्रेसिभ स्ट्रेन्थ लोड कस्तो छ भन्ने चाहिँ यसले चाहिँ हेर्न सकिने भयो। र यसको चाहिँ विधि रिबाउन्ड ह्यामर चाहिँ एज पर IS 13311 पार्ट 2 र 1992 भनेको छ प्रिन्सिपल र यसको सिद्धान्त। द रिबाउन्ड अफ एन इलास्टिक मास डिपेन्ड्स on the hardness of the surface against which its mass stick when the plunger of the rebound hammer is pressed against the surface of the concrete. The spring controlled mass rebound and the exist of such a rebound depends upon the surface hardness of the concrete. The surface hardness and therefore rebound is taken to be related to the compressive strength of the concrete. The rebound value is read from the gradient scale and is descended as the rebound hammer of rebound index. The compressive strength can be read directly from the graph provided on the body of the hammer. Dear technical साथीहरू, to get the picture, apparatus rebound hammer। आदरणीय साथीहरू, rebound mass hammer को फिगर चाहिँ यही हो हैन, rebound hammer। र यो तपाईको यो निडल हो। यो निडल यहाँ चाहिँ यो कन्क्रिटको भागमा डुबाएर यसले चाहिँ त्यो रिडिङ गर्ने हुन्छ र यसले तपाईँको एउटा ग्राफ प्लट गर्छ। त्यो ग्राफ प्लटबाट चाहिँ थाहा हुन्छ। रिबाउन्ड ह्यामर अ प्रोसिड्युर बिफोर कमेन्समेन्ट अफ टेस्ट द रिबाउन्ड ह्यामर should be the tested against the test and will to the get relevant result for the which is the manufacturer of the rebound hammer indicated the range of reading of the unable suitable for direct type of rebound hammer. Apply light pressure on the plunger. It will release it from the locked position and allow it to the extend to the ready position of the test. Press the plunger against of the surface of the concrete, keeping the instrument perpendicular to the test surface. Apply the gradual increases in pressure until the hammer in fact do not touch the bottom
which depressing of the plunger press of the bottom after impact in case it is not conversion to the note of the rebound reading it that is strong. Take the average of about 15 readings. जसलाई चाहिँ एभरेज अफ द अबाउट चाहिँ 15 ले चाहिँ रिडिङ्स एभरेज गर्नु पर्यो. Estimation of the result. The rebound reading on the indicator scale has been calibrated by the manufacturer of the rebound hammer of horizontal impact that is on a vertical surface to indicate the compressive strength when used in any other position. Appropriate correction as given by the manufacturer is to be taken into account. धेरै टेक्निकल साथीहरू, मैले आज हजुरहरूलाई रिबाउन्ड मास ह्यामरको बारेमा केही भिडियो तपाईहरुलाई पोस्ट गरेको छु. लाग्छ यस भिडियोले तपाईहरुलाई रिबाउन्ड ह्यामरको सहायताद्वारा कुनै पनि कन्क्रिटहरूलाई राम्रोसँग टेस्ट गर्ने र त्यसको भित्री भागहरू र त्यसमा चाहिँ कम्प्रेसिभहरू कस्तो छ भन्ने कुराहरू र त्यस स्ट्रक्चर संरचनामा बनाइएका क्वालिटी कन्ट्रोलहरू कस्तो छ भन्ने चाहिँ यस रिबाउन्ड मास ह्यामरबाट पत्तो लगाउन सकिन्छ अथवा टेस्ट गर्न सकिन्छ. र यसको ग्राफबाट र यसको चाहिँ प्लटबाट यसको चाहिँ कम्प्रेसिभ स्ट्रेन हेर्न सकिने भएको हुँदा तपाईहरु जो कहिले पनि गर्न सक्नुहुन्छ भन्ने साथसाथै आजलाई यस कन्टेन्टबाट बिदा हुन चाहे.